तपाईँ विनरको यो बाटोसम्म पुग्छु? मैले त यहाँसम्म आउने त कल्पना पनि गरेको थिइनँ, मेरो एक मनले पनि सोचेको थिइनँ। तर मेरा भगवान रूपी दर्शकहरू, मेरा सम्पूर्ण चाहिँ परिवारजनहरू, आफन्तजनहरू, उहाँहरूको माया साथ सपोर्ट, उहाँहरूको भोटको कारणले गर्दा मलाई आज विनर बनाइदिएको छ। सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। ओके, र हिजो अस्तिको अन्तर्वार्तामा तपाईँले भन्नुभएको छ मैले यो जितेँ भने फरक क्षमता भएकाहरूका लागि एउटा प्रेरणा हुनेछ, हामी पनि केही गर्न सक्छौँ भन्ने सन्देश दिनेछु र भोइसको इतिहास रच्नेछु, सँगै पाएको यो रकम मैले वृद्ध आश्रममा दिनेछु भन्नुहुन्थ्यो। यहाँ हामीले देखिरहेका छौँ 1 लाख र 20 लाखको चेक छ, कहिले साटिन्छ के छ? अब त्यो त हामीलाई पनि थाहा भएन। त्यो साठी भने कुन चाहिँ रकम चाहिँ दिने हो वृद्ध आश्रममा? अब दिन्छु, पुरै दिने कि आधी दिने? घर सल्लाहले। प्रोसेस जस्तो तपाईँले भन्नुभएको छ नि फरक क्षमता भएकाहरूका लागि एउटा तपाईँ साँच्चै नै प्रेरणादायी बन्नुभएको छ। हजुर, आगामी सिजनमा अब 7 सिजनमा सायदै फरक क्षमता भएका धेरै साथीहरू आउनुहुनेछ, तपाईँलाई देखेर तपाईँको हिम्मत देखेर हामी पनि सक्छौँ, हामी पनि ट्रफी जित्नुपर्छ भन्ने। उहाँहरूलाई के भन्नुहुन्छ यतिखेर हेर्नु उहाँहरूलाई के भन्छु भने सङ्घर्ष गर्न कहिले पनि नछोड्नु होला, नथाक्नु होला, हरेस नखानु होला। त्यही हरेस नखाएकै कारण, त्यही सङ्घर्ष गर्न नछोडेकै कारण, म्युजिकमा यति धेरै लगाव भएकै कारणले आज मैले द भोइस अफ नेपाल सिजन 6 को यो उपाधि चुम्न सफल भएको छु। त्यस कारणले सबैजना आउनुहोस्, जाग्नुहोस्। सबैजनाले चाहिँ जतिजनाको पनि चाहिँ यस्तो खालको प्रतिभा छ भने हजुरहरू लुकेर नबस्नु होला। सबैजना चाहिँ द भोइस अफ नेपालमै आउनु होला, किनकि द भोइस अफ नेपाल एउटा यस्तो प्लेटफर्म हो कि एउटा क्वालिटी युक्त सिङ्गर उत्पादन गर्ने सरस्वतीको मन्दिर भन्छु म भोइसलाई।